शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल भाद्र 4 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भदौ 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 20 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा, नवमी तिथि राति 2:28 त्यसपछि दशमी तिथि रहनेछ। रोहिणी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। व्याघात योग राति 1:08 त्यसपछि हर्षण योग रहनेछ। तैतिलकरण दिउँसो 1:46 त्यसपछि गौरकरण राति 2:28 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योग दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 हुनेछ। सूर्यास्त साँझ 6:36 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:53 देखि पूर्वाह्न 10:30 पूर्व दिशामा हुनेछ। आज यमघण्ट दिउँसो 1:46 देखि दिउँसो 3:24 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:15 देखि बिहान 8:53 रहेको छ। चरबार बेला मध्याह्न 12:08 देखि दिउँसो 1:46 रहेको छ। अमृतबार बेला दिउँसो 3:24 देखि अपराह्न 5:01 रहनेछ। लाभबार बेला साँझ 6:39 देखि बेलुका 8:01 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका जति पनि रोकिएका काम कार्य योजनाहरू छन् ती योजनाहरू अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यमा पनि दोहोर्याएर प्रयत्न गर्दा लाभ नै प्राप्त हुन सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईँ आफूले चाहिँ काम कार्यको वातावरण केही राम्रो सहज बनाउने कोसिस चाहिँ हरदम गर्नुपर्नेछ, किनभने कुरा काट्नेहरू पनि प्रशस्त भेटिन सक्छन्। आज दिगो कामले फाइदा क्रमशः मिल्दै जान सक्ने समय रहेको छ। उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज केही मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तर कतै बेकार र रमाइलो गर्ने कुराहरूमा समय व्यतीत हुन सक्छ कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको हातबाट उपलब्धिहरू बाहिर फुत्किन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। बोल्दै गर्दाखेरि कतिपय बोलीको अनर्थ लाग्ने हुँदाखेरि बोलीमा संयमता अपनाउनु पर्ने समय पनि रहेको छ।
तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही परीक्षण हुन सक्ने समय हो। त्यसैले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज हतारमा कुनै पनि निर्णय नगरेको नै जाति हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन मध्यम रहेको छ। आजको दिनमा मेहनत गरे अनुसार क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने समय हो। तर ठुला कारोबार गर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ थोरै विचार पुर्याएर अगाडि बढ्नु नै जाति हुनेछ। वाद विवाद झै झगडा यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय हो। कतै बोलीले गर्दाखेरि सामान्य समस्याहरू निम्तिन सक्छ कि सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि केही राहत मिलेको अनुभव हुन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहन सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। आजका लागि समग्रमा दिन मध्यम फलदायी छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा सामान्य तपाईँको जिम्मेवारीहरू बढ्न सक्ने, केही दौडधुप हुन सक्ने भए तापनि गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला मिल्न सक्ने समय हो। आफैमा क्रमशः आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आफूसँग भएको कलात्मक क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँको प्रयासले तपाईँका रोकिएका अपुरा योजनाहरूलाई सफल बनाउनतिर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै जान सक्ने समय हो। कार्यकौशलमा आफैमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। व्यक्तित्वमा पनि आकर्षणपन बढ्न सक्ने समय रहेको छ। अवसरहरूको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला दिलाउन सक्ने दिन हो। आज थोरै रिस आवेगलाई संयमतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ भने कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य भने नगरेको नै जाति हुनेछ। यो कुराले चाहिँ सम्बन्ध बिगार्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोस्। आजको दिन तपाईँको कार्यक्षेत्र भने सकारात्मक नै बन्नेछ। आफ्नो योजनामा तपाईँले दृढ रहेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यवसायिक कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। केही राम्रो जग बसाउन सक्ने समय छ। कतै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो नै देखिन्छ। आजको दिनमा व्यावसायिक फाइदा लिँदै बढ्न सक्ने समय हो। पारिवारिक जमघट हुन सक्ने समय रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै रहन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो हो। साथीभाइहरूसँग केही रमाइलो गर्ने अवसर जुट्न सक्छ। आज केही यात्रा हुन सक्छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज स्वदेशमा काम कार्य गर्नेहरूका लागि भने दिन मध्यम देखिन्छ। काम कार्यको क्षेत्रमा सामान्य झन्झट समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने दिन सकारात्मक नै रहन सक्ने समय हो। केही अवसरका लागि दौडधुप हुन सक्ने समय रहेको छ। कुनै कुरा प्राप्त गर्नका लागि बढी परिश्रम खर्चिनुपर्ने समय बन्न सक्छ। कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर काम गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय भने बन्नेछ। त्यसैले आफ्नो योजनामा तपाईँले विशेष सजग रहेर मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज कसैलाई केही अर्थी उपदेश दिँदै हुनुहुन्छ भने तपाईँको बोली खेर जान सक्ने दिन हो। आज खर्च बढ्न सक्छ। त्यसैले खर्चका कुरामा विशेष ध्यान दिनुहोला। तपाईँको आर्थिक कुरा
कुराले केही तनावहरू दिन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईले गरेको काम कार्यको क्षेत्रमा काम त गर्नुहुन्छ, तर फाइदा अरूले लिन सक्छन्, त्यसैले आफू चलाखी भएर बढ्ने कोसिस गर्नुहोला। जिम्मेवारीहरू बढे तापनि सकेको काम गर्नुहोस्। नसकेको कामलाई थाती राखेर अगाडि बढ्नुहुन्छ भने दिनलाई रमाइलोसँग अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव भने नलिनुहोला। कार्य वातावरणलाई सकेसम्म राम्रो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। केही ठूला सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। कतै अलमलमा पर्न सकिन्छ वा कतै गल्तीहरू भइदिन सक्छन्। आज नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो नबन्न सक्छ। कतै ऋण खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन रहेको छ। आजको दिनमा कसैलाई धेरै विश्वास नगर्नुहोला। पारिवारिक आफन्तजनहरूबाट पनि थोरै टाढा भएको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धबाट केही राय सुझाव लिएर बढ्नुहुन्छ भने मन हल्का हुन सक्छ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने थोरै यात्रा कठिनाइपूर्ण बन्दिन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। अध्ययनमा लगावमा कमी आउनेछ। स्वास्थ्य समस्याहरू रहन सक्छन्, ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि उपयुक्त बन्नेछ। आज केही पछिसम्म फाइदा मिल्ने काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज चन्द्र गोचर तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा व्यावसायिक पक्षहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सबैको साथ सहयोगले आफ्नो काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय हो। आफूसँग कुनै पनि प्रतिभा छन् भने त्यो प्रतिभाको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज योग्य कर्मचारी वर्गहरूका लागि केही मान सम्मान प्राप्त गर्न सक्ने वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कतै ऋण गरेर सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज केही विरोधीहरू भने पछि लाग्न सक्छन्, तर त्यस्तो हानि नै पुग्छ भन्ने चाहिँ छैन। आज कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, सबैबाट साथ सहयोग लिएर खुसी भएर बढ्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि आज सबल बन्दै जान सक्ने समय हो। कुनै पनि वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो रहेको छ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज धनको उपयोग गर्दा फाइदा हुन सक्ने दिन पनि हो। आय आम्दानी केही रूपमा बढ्न सक्छ, केही उत्साह बढ्न सक्ने दिन पनि हो। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। अन्य पारिवारिक सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवारले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिनेछन्। प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। आज अध्ययनमा जोस जागर बढ्न सक्ने, विद्यार्थी वर्गहरूका लागि पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो। साथीभाइबाट पनि पढाइमा साथ सहयोग मिल्न सक्छ। तपाईँको स्वास्थ्य खानपानले जीवनचर्याले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन छ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो हो। त्यसैले आफ्नो योजनामा मेहनत गरेर बढ्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहेको छ। आज तपाईँको कर्म क्षेत्र बलियो बन्न सक्ने दिन हो। अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कुनै कार्यमा कतै अल्झिरहनु भएको छ भने ती कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कार्यशैलीले गर्दाखेरि केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन रहेको छ। मेहनतले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कुनै कुराको प्रतीक्षा गरिरहनु भएको छ भने प्रतीक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन छ। आज अनपेक्षित केही आर्थिक लाभ वा कार्यक्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको खोजीमा हुनुहुन्छ भने
अवसरहरू प्राप्त गर्न सक्ने समय हो, तर जिम्मेवारीहरू भने केही बढ्दिन सक्छन्। आज टाढिएका मित्रजनहरूसँग केही नजिकपन वा वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन हो। आज राजनीति जीवन उच्च रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा केही हदसम्म सुधार गर्दै बढ्न सक्ने समय हो। वस्तु खरिद बिक्रीका लागि पनि दिन राम्रो नै देखिन्छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। आर्थिक तनावहरू क्रमशः हट्दै जानेछन् भने आज तपाईको योजना अनुसार अगाडि बढ्नका लागि पारिवारिक साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय बन्नेछ। र कुनै महत्त्वपूर्ण ठुलो निर्णयहरू लिँदै हुनुहुन्छ भने परिवारबीच छलफल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिन्छ। आज आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति हुनेछ। तपाईको कार्य व्यवहारको प्रेमीबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको लगाव बढ्न सक्ने समय छ भने तपाईको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ र आध्यात्मिक आस्था केही बढ्न सक्ने दिन हो। आज गरिब दिन दुखी प्रति केही सहायताका लागि मन लाग्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही ठूला व्यक्तिहरूबाट कुनै पनि आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्यको पक्ष राम्रो हुन सक्ने समय हो। आज सुख सुविधाका लागि मन थोरै लालाहित पनि बन्न सक्ने समय रहेको छ। दिन त्यस्तो खराब छैन। चन्द्र गोचर तपाईको भाग्य भावमा भ्रमण गरिरहेको अवस्था रहेको छ, तर कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण फलदायी भने नबन्न सक्छ। आज तपाईको लगनशीलता मेहनतपनले गर्दाखेरि उपलब्धिहरू मिल्दै जान सक्ने समय रहेको छ, तर आफूले थोरै सचेत रहनुपर्नेछ। कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा चलाकपन रहेर अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूले आफ्नो जिम्मेवारी प्रति ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईको कार्यभार बढ्न सक्छ। जीवनशैली थोरै व्यस्तता बढ्न सक्ने दिन पनि हो, तर प्रयास गर्दा कुनै पनि क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ। व्यवसायिक कार्य पक्षमा आर्थिक पक्षमा भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु अझ राम्रो हुनेछ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आफ्नो स्वभाव सकारात्मक लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। कारोबारहरू हुन सक्छन्, तर कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्नु राम्रो हुनेछ। कुनै पनि आलोचनात्मक कुराहरूमा तपाईँ सामेल नहुँदा नै जाति हुनेछ। आजको दिनमा तपाईको योजना कार्यक्षेत्रमा अगाडि बढ्नका लागि दाजुभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने प्रेरणा मिल्न सक्ने दिन रहेको छ। परिवार र सहयोगीबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा सुधार हुँदै जान सक्ने समय हो। केही छोटो यात्राको अवसरहरू जुट्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा सामान्य विचार पुर्याएर बढ्नु जाति हुनेछ। समग्रमा दिन मध्यम राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लिब्रा तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट 8औं भावमा भ्रमण गर्दैछ। त्यति राम्रो दिन छैन, त्यसले थोरै कुरामा तपाईले सजग रहनुपर्नेछ। आज केही आकस्मिक रूपमा लाभ हुन सक्छ, तर कतै आकस्मिक रूपमा खर्च वा केही गल्ती पनि भइदिन सक्छन्। त्यो कुरामा चाहिँ विचार पुर्याउनु पर्नेछ। आज काम गरे बापत केही प्रतिफल भने क्रमशः मिल्दै जान सक्ने समय हो। त्यस्तो ठूलो आत्तिनुपर्ने अवस्था भने छैन, तर शारीरिक र मानसिक रूपमा
थोरै अस्थिरतापन भने आफैमा महसुस गर्न सक्ने, आफैमा थोरै आत्मबलमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ वा बाटोघाटो काट्दाखेरि थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीपूर्ण जिम्मेवारीहरू आइपर्न सक्छन्, त्यो कुरामा कठिनाई महसुस गर्न सक्ने समय बन्नेछ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कतै कामहरू दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छ, अनावश्यक समस्याहरू आइपर्न सक्छन्, त्यो कुरामा सजग रहनुहोला। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय हुनेछन्, त्यसैले अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो नहुन सक्छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ र पनि आफूले कार्य वातावरणलाई राम्रो बनाउने, आफ्नो मानसिक शान्तिको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कसैलाई केही पुरा गरिदिन्छु भनेर वचन दिनुभएको छ भने आफ्नो वचन हार्न सक्ने दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष मध्यम रहनेछ। कारोबार गर्दा ध्यान दिनुहोला। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। अरूको लोभ लालचमा नपर्नु नै जाति हुनेछ। तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्दा नै राम्रो हुनेछ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू छिट्टो बाहिर ननिकाल्नु जाति हुनेछ। आज तपाईँले चालेका कदममा चाहिँ आफन्तबाट भने केही साथ सहयोग भने मिल्न सक्ने समय हो। आज प्रेम जीवनका लागि थोरै समय खर्चिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। आज स्वास्थ्यमा केही प्रतिकूल असरहरू देखिन सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा विचार पुर्याउनुहोला। समग्रमा तपाईँका लागि आजको दिन त्यति राम्रो देखिँदैन, त्यसैले थोरै सजग रहेर बढ्नुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 7औं भावमा रहेर आज गोचर गरिरहेको अवस्था देखिन्छ। आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक पक्षमा केही सुधार महसुस गर्न सक्ने समय हो। आज पुरुष वर्ग हुनुहुन्छ भने स्त्री वर्गहरूबाट वा स्त्री वर्ग हुनुहुन्छ भने पुरुषहरूबाट तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज पहिले गरेका काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन बन्न सक्छ। आज छोटो समयमा पनि गरेको काम कार्यको क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय हो। दिन राम्रो छ। तपाईँको लगनशीलता मेहनतीपनले गर्दाखेरि आज लक्ष्यतिर उन्मुख हुन सक्ने समय बन्नेछ। सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आजको दिनमा काम कार्यको वातावरण सकारात्मक रहन सक्ने समय हो। तपाईँका सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, कतै मनोरञ्जनको क्षेत्रमा केही समय सामेल हुन सक्ने दिन पनि बन्न सक्छ। आज केही नयाँ साथीहरू भाइहरूसँग मित्रतापन बन्न सक्ने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक कुरालाई केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बन्न सक्ने समय हो। तपाईँको दैनिकी आय इन्कम पक्षमा केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आय इन्कम पक्ष तपाईँको राम्रो छ, तर आज कतै मनोरञ्जनको क्षेत्रमा सहभागी हुँदै गर्दाखेरि खर्च भएको थाहा नहुन सक्छ, त्यसैले खर्चमा भने थोरै विचार पुर्याउनुहोला। आज मनले कतै गलत कार्यको नेतृत्व गर्न तपाईलाई अगाडि बढाउन सक्छ, त्यो कुरामा पनि सजग रहनुपर्नेछ। आज विलासिताका क्षेत्रमा मन जान सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि केही सुधार महसुस गर्न सक्ने, केही खुसी अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही जागरुकपन बढ्न सक्ने समय छ। सृजनशील क्षमता बढ्न सक्ने समय हो। आज केही खबर राम्रो प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि आज केही सुधार महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु धनु राशि राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट छैठौँ भावमा भ्रमण गर्न सक्ने दिन छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। काम गर्दै जाँदाखेरि चाहिँ कतै रिस आवेग बढ्न सक्छ कि त्यो कुरामा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। आज श्रमिकको वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने कतै अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। केही कठिनाइपूर्ण कार्यहरूलाई समेत तपाईँले समाधान गर्ने हिम्मत साहस जोश सागर बढ्न सक्ने समय रहेको छ। आज जिम्मेवारीहरूलाई सही तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। यदि कतै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाट वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। आज कुनै पनि कारोबारको क्षेत्रबाट तपाईँले फाइदा लिन सक्ने समय छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। आज कुनै पनि मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय छ। राजनीति जीवन पनि आज उच्च रहन सक्ने, गरेको काम कार्यको उच्च मूल्याङ्कन हुन सक्ने समय हो। आज मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको वातावरण अनुकूल बनाउँदै बढ्न सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि लगानी गर्नका लागि पनि दिन राम्रो छ। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो। खरिद बिक्री सामान्यभन्दा पनि केही राम्रो हुँदै बढ्न सक्ने समय छ। आज कहिलेकाहीँ दिमागमा बेचैन र क्रोधको स्थिति उत्पन्न पनि हुन सक्छन्। त्यो कुरामा थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आफन्तजन र मावलीजनसँगको सम्बन्धको पक्षमा केही सुधारको माहौल छाउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर राम्रा सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ वा केही रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्यमा केही समस्याहरू थिए भने केही सुधारको अनुभूति गर्न सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने समय छ। तपाईँले कुनै पनि कार्यका लागि परिश्रम खर्चेर बढ्नुहुन्छ भने तपाईँको परिश्रम कतै खेर नजान सक्ने समय हो। काम कार्यको समस्याहरूबाट चाहिँ तपाईँ विचलित नहुनुहोस्। हिम्मत गरेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। बरु कतिपय कार्यहरूलाई छिटो सक्छु भन्दा चाहिँ कार्यहरू अधुरै रहन सक्छन् वा कतै अलमलमा पर्न सकिन्छ। त्यो कुरामा तपाईँले कार्यलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ गर्नुहोला। काम कार्यको क्षेत्र सकारात्मक छ, तर कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ वा नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीहरू भने तपाईँले सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने समय हो। तर डराउनु पर्दैन। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज आत्मविश्वास क्रमशः बढ्न सक्ने समय हो। तर आज तपाईँको हातबाट केही परिणामहरू बाहिर फुत्किन सक्छन् कि त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। आज योजना बनाए अनुसार अगाडि बढ्ने कोसिस गर्नु, समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक पक्ष भने तपाईँका लागि आज राम्रो नै देखिन्छ। आय इन्कम पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। व्यावसायिक पक्षबाट क्रमशः लाभ मिल्न सक्ने समय छ र अझ फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज नयाँ लगानीका लागि भने धेरै हतार पनि नगर्नुहोस्। धैर्य भएर सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धर्म कर्मप्रति आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि अझ मद्दत पुग्नेछ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही खुसी महसुस गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्ष पनि त्यस्तो नराम्रो भने देखिँदैन। साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मनलाई कन्ट्रोल गरेर बढ्नुहोस्। आज प्रेम सम्बन्धमा कतै अविश्वासको भावनाहरू रहन सक्छ
कि भन्ने दिन हो त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रहनेछ। आफू मेहनती भएर बढ्ने कोसिस गर्नुहुन्छ भने प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो। छोटो यात्राको कतै अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवन पक्ष सामान्य छ। योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट आज चतुर्थ भावमा रहनेछ। तपाईँको घरायसी काम कार्यको पक्षमा तपाईँको आफ्नो प्रयासले केही सुधारको महसुस गर्न सक्ने समय बन्नेछ। आज तपाईँ कुनै पनि दिगो योजनामा लाग्नु भएको छ भने ती दिगो योजनाहरूबाट भने क्रमशः लाभ प्राप्त गर्न सक्ने समय छ। आज दिनको सुरुवात सकारात्मक सोचका साथ गर्नुहोला। तपाईको शोध र खोजले गर्दाखेरि आज जीवनमा केही सफलताको अनुभूति गर्दै जान सक्ने समय रहेको छ। काम कार्य आर्थिक सफलताका लागि तपाईँले आफ्ना योजनाहरूलाई चाहिँ थोरै गोप्य राखेर बढ्नु नै जाति हुनेछ। आज विश्वास गरेकाहरूले कतै धोका दिन सक्छन् कि भन्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि आज काम कार्यको पक्षमा कतै निर्णय गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन् वा आफैमा निर्णय गर्ने कुरामा थोरै दोधारपन भने रहन सक्ने समय छ। आफू चलाखका साथ बढ्ने कोसिस गर्नुहोस्। आज व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप पनि गर्दिन सक्छन्। त्यसैले छिट्टो अरूको विश्वास पनि नगर्नुहोला। धेरै ठूला महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्छु भनेर लाग्नुभन्दा पनि आफ्नो जिम्मेवारीप्रति सजग रहनुहोस्। जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्दाखेरि त्यहीबाट खुसी मिल्न सक्ने समय हो। आज कारोबार कुनै चलिरहेको छ भने कारोबारहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईले कसैलाई वचन दिनुभएको छ भने चाहिँ त्यो वचनले समस्यामा पर्न सकिन्छ। त्यो कुरामा सजग रहनुहोस्। आज काम कार्यको वातावरणलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। व्यवसायिक वर्गहरूका लागि आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। उधारो लिने दिने कामहरू सकेसम्म नगर्नु जाति हुनेछ। कारोबारमा विशेष ध्यान दिएर नै बढ्नुहोला। आज प्रेम सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्नका लागि आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि मन थोरै विचलित रहन सक्छ, अस्थिर रहन सक्छ। स्वास्थ्यमा सामान्य विकारहरू आइपर्न सक्छन्। आज त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। पारिवारिक स्वास्थ्यमा पनि सामान्य केही समस्या महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँका लागि दिन मध्यम छ। त्यसैले सबै कुरामा थोरै विचार पुर्याएर धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कुनै कार्यलाई तपाईँले कठिन महसुस गर्नुभएको छ भने त्यसको उपाय पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यलाई व्यवस्थित बनाउँदै अगाडि बढ्न सक्ने समय हो। न्यायिक क्षेत्रका काम कार्यमा पनि सफलता मिल्न सक्ने समय छ। कर्मचारी वर्ग हुनुहुन्छ भने समय अनुकूल नै बन्ने छ। काम कार्यका लागि सहज वातावरण महसुस गर्न सक्ने समय हो। आफैमा हिम्मत, साहस, जोश जागर रहन सक्ने दिन छ भने आज कुनै कार्यका लागि प्रतीक्षित हुनुहुन्छ भने प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। आज ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँका सानातिना गल्ती विरुद्ध पनि प्रतिशोध लिनेहरू जागरुक बन्दिन सक्छन्। त्यो कुरामा तपाईँ चलाखीपनका साथ बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। त्यस्तो ठुलो समस्या नै निम्तिन सक्छ भन्ने चाहिँ छैन। आज सहज रूपमा दिनलाई अगाडि बढाउन सक्ने समय हो। जिम्मेवारीहरू भने केही बढ्दिन सक्छ। आज आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त
गर्न सक्ने समय हो। आज मित्रजनहरूसँग केही नजिकपन बन्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने दिन छ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। कामको मूल्याङ्कन हुन सक्ने समय छ। आजको दिनमा तपाईँले केही खुसी अनुभूति गर्न सक्ने समय हो। आफैमा सद्आचरण बढ्दै जान सक्ने समय छ। पारिवारिक जीवनमा दाजुभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, दिदी बहिनीसँग कुराकानी वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ। आज प्रेम सम्बन्धको पक्षमा भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफल विशेष चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।